उपस्थित महानुभाव जीहरु बरहा ज्वेलरी इंडस्ट्रीज प्राइवेट लिमिटेड तपाईले देखिराख्नु भएको छ नुन देखि सुन सम्म धरान देखि काठमाडौँ पोखरा हङकङ हुँदै युके सम्म तपाईको घर आँगन सम्म तपाईको मन सँग तपाईको मस्तिष्क सम्म तपाईको विचार सँग मिल्दो तपाईको आफ्नै व्यावसायिक प्रतिष्ठान बरहा ज्वेलरी इंडस्ट्रीज प्राइवेट लिमिटेड आज 2100 वार्षिक उत्सव मनाइरहेको छ विविध कार्यक्रमहरू गरिरहेका छौं केही समय अगाडि मौसमले केही प्रतिकूलता देखाउन खोजे पनि हाम्रो रक्तदान शिविर ऐतिहासिक रूपमा अभूतपूर्व सफलता यसले हासिल गरिसकेको छ अब हाम्रो यो 2100 वार्षिक उत्सवका कार्यक्रमहरूलाई एकपछि अर्को गर्दै हामी अगाडि बढाउने जमर्को गरिरहेका छौँ तपाईँको साथ सहयोग हामीले पाइरहेका छौँ म देखिरहेको छु हल खसाखस छ र विभिन्न सञ्चार माध्यम टेलिभिजनबाट पनि हामीलाई प्रत्यक्ष रूपमा विभिन्न महानुभावजीहरूले देशका कुना काप्चाबाट हेरिरहनु भएको छ यहाँहरूलाई पनि हामी आभार प्रकट गर्न चाहन्छौँ अब तपाईँहरू समक्ष हामी एउटा यस्तो प्रस्तुतिलाई लिएर आउँदैछौँ जुन प्रस्तुति यस क्षेत्रमै सम्भवतः नेपालको इतिहासमा पहिलोपटक यो मञ्चमा हुँदैछ बरहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडले आफूले उत्पादन गरेका मौलिक गहनाहरूको विशेष बरहा ज्वेलरी सो यस क्षेत्रमै अभूतपूर्व रूपमा पहिलोपटक आयोजना गर्न लागिरहेको र यो सो अब हामी सुरुवात गर्न लागिरहेको तपाईँहरू समक्ष जानकारी गराउन चाहन्छौँ तपाईँहरूको लागि फर द फर्स्ट टाइम इन नेपाल बरहा ज्वेलरी सो प्लिज गिभ देम अ ह्युज राउन्ड अफ अप्लॉज प्लिज वेलकम देम आदङ्गबा आदङ्गमासे सेवारो म लिम्बू समुदायबाट र आज मैले लगाएको गहनाहरूको परिचय दिन चाहन्छु पृथक कला र संस्कृतिका धनी लिम्बूहरू मुन्धुममा आधारित जीवनशैलीमा विश्वास गर्छन् कुनै बेला धनुष बाण चलाउन माहिर मानिने लिम्बू महिलाहरू मेखलीमा सजिँदा वास्तवमै सुन्दर देखिन्छन् लिम्बू महिलाहरू प्रायजसो छपक्क गहनाले भरिएका हुन्छन् र गहना लिम्बू महिलाहरूको शोखको विषय हो स्याङफुङ सेसेफुङ रेजी यार्लिङ हुकपाङ्गी पुङवारी नेस्से लक्सरी लगायत गहना लिम्बू महिलाका खास गहनाहरू हुन् धन्यवाद छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा वा म राई समुदायबाट पारुहाङ र सुम्निमाका सन्तान भन्दा गौरव गर्ने राई जाति पृथक कला संस्कृतिको धनी मध्येको एक जाति हो नेपालमा 1300 वर्ष शासन गरेका किराती राजा यलम्बरका सन्तान राई जाति साकेलामा चण्डी नाच्न मात्रै सिपालु छैनन् आफ्ना मौलिक वेशभूषा र गरगहना संरक्षणमा पनि उत्तिकै सचेत छन् कानमा लगाउने रसकुली अन्ती नाकमा लगाउने ढुङ्ग्री मुन्द्री टाउकामा लगाउने तोलमा वा शिरफुल तथा शिरबन्दी गलामा लगाउने प्वालोमाला जन्तर तथा कम्पनी हारी नारीमा लगाउने काँडे चुडा तथा खुट्टामा लगाउने कल्ली किरात राई जातिका महिलाका मुख्य गरगहना हुन् साथै चौबन्दी चोलाको थुनामा चर्चुङ र विनायोसँगै झुन्डाइने चम्पा यस जातिका महिलाहरूका गहना हो किरात राई महिलाले प्राय कम्बरमा भिर्ने खुरुम्बी हँसियालाई पनि गहनाकै रूपमा लिने गरिन्छ हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु
मगर समुदायबाट नेपालकै तेस्रो ठूलो जनसंख्या भएको मगर जाति आदिवासी जनजातिहरूमा सबैभन्दा ठूलो जनसंख्या भएको जातिभित्र पर्दछ। अन्य जनजाति जस्तै मगरहरू पनि आफ्नै रहनसहन, पहिरन र गरगहनाका कारण पृथक तवरले परिचित छन्। मगर महिलाहरूले मखमली चोली, छिटको गुन्यो, टिकेस, पहेलो र नीलो पटुकी लगाउँछन्। गलामा पहेलो र हरियो पोते, साथै कण्ठमाला र मुगामाला, शिरमा शिरफूल, कानमा माडवारी र ढुङ्ग्री, नाकमा बुलाकी आदि पहिरनमा सजिदा मगर जातिका महिला सुन्दर त देखिन्छन् नै, यसमा गौरव पनि गर्दछन्। धन्यवाद छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा। फुल्ला म तामाङ समुदायबाट जन्मदेखि मृत्युसम्म सम्भोटा लिपिमा लेखिएको धर्म ग्रन्थको आधारमा पाठ पूजा गर्दै आफ्नो भाषा, लिपि, धर्म र संस्कृतिको जगेर्ना गर्न सफल तामाङ समुदाय नेपालमा आदिमकालदेखि बसोबास गर्दै आएका मूलवासी आदिवासी जनजाति हुन्। महायान बौद्ध धर्ममा विश्वास गर्ने तामाङ जाति संस्कृतिमा निकै धनी छ। आफ्नै मौलिक भाषा र लिपि भएका तामाङ जाति आफ्ना विशेष पहिरन र गरगहनाले पनि परिचित छन्। तामाङ जातिका महिलाहरू मुख्य गरी माथि, च्याप, नाभिमहर, बाटिल, चालडङ र जन्तर लगायत गरगहनामा सजिदा साँच्चै सुन्दर देखिन्छन्। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। देले म शेर्पा समुदायबाट बौद्ध धर्ममा विश्वास गर्ने शेर्पा जाति नेपालका हिमाली जातिका रूपमा परिचित छन्। शेर्पा जाति पनि आफ्नै मौलिक वेशभूषा र गरगहनाका कारण छुट्टै पहिचान बनाउन सफल छ। मूलत शेर्पा जातिका महिलाहरूले ओरुक, सोडुक, बिवु, भाङडिक लगायतका गरगहनाहरू लगाउने गर्दछन्। हिमाल चढेर विश्वमा आफ्नो छुट्टै पहिचान बनाएका शेर्पा जातिका महिलाहरू बक्खुसँगै यी गरगहनामा सजिदा निकै आकर्षक र सुन्दर देखिन्छन्। धन्यवाद छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा। झालो म गुरुङ समुदायबाट तमु भनेर समेत परिचित गुरुङ जाति नेपालका आदिवासी जनजाति मध्ये मुख्य जाति हुन्। आफ्नो फरक रीतिरिवाज र रहनसहनका कारण पृथक पहिचान बनाएका गुरुङहरू खास गरी वेशभूषा र गरगहनामा खास ध्यान पुर्याउने गर्दछन्। मारट, ढुरी, म्यार्चा, झोका, पिरुकुर, मडौरी, कण्ठ, फुली, जन्तर लगायत गहनाहरूमा सजिदा गुरुङ महिलाहरू साँच्चै सुन्दर देखिन्छन्। हाम्रो गरगहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु।
जोजो लपा म नेवार समुदायबाट विभिन्न कला संस्कृतिका धनी नेवार समुदायका महिलाहरू हाकुपटासीमा सजिएका हुन्छन्। नेवार समुदायका महिलाहरू लुसवा, टायो, धौ, नाकुचे, न्याको सिख, कल्ली, सिङ्खवा चुरा, टुकी, यापु सिख, अशर्फी औठी, अशर्फी मालामा सजिएका हुन्छन्। हाम्रो गर गहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, म आर्यन समुदायबाट। अनेकतामा एकता, यसमा विश्वास गर्ने हामी आर्यन समुदायको आफ्नै गौरवशाली इतिहास छ। आर्यन महिलाहरू गुन्यो चोलीमा सजिदा सुन्दर देखिन्छन्। आर्यन जातिका महिलाहरू माथा बिन्दी, मङ्गलसूत्र, रानीहार, तिलहरी, छड्के तिलहरी, झुम्का, टप, औँठी, चुराहरू साथसाथै नौगेडी, चन्द्रमा, जुन चिम्टी, लसिका, पाउजु, बिच्छी, कमरपेटी, नत्था र हीरा तथा बहुमूल्य रत्न जडित गहनाहरूमा सजिने गर्दछन्। धन्यवाद छ बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हाम्रो मौलिक गहनाहरूलाई जगेर्ना गरिदिनु भएकोमा। नमस्कार, जयराम। म थारू समुदायबाट। आफ्नै भाषा तथा मौलिक पहिचान बोकेको थारू जाति नेपालका धेरै जनजातिहरूमध्ये एक समुदाय हो। आफ्नै गौरवशाली इतिहास बोकेको थारू समुदाय संस्कृतिमा पनि उत्तिकै धनी छ। आफैभित्र अनेकतामा एकता भनेझै विविध संस्कार र परम्पराहरूको सम्मिश्रण थारू समुदायभित्र पाइन्छ। अन्य आदिवासी जनजाति जस्तै थारू जातिका महिलाहरू पनि गरगहना र वेशभूषामा निकै ध्यान दिने गर्दछन्। टाढैबाट तलक्कै ठल्कने आकर्षक चोलिया, नहागी र उपोर्णा लगायत वेशभूषासँगै थारू महिलाहरू नाकमा लगाउने नथिया, कानमा लगाउने कानफुल, घाँटीमा लगाउने हन्सुली र कण्ठीसँगै निधारमा सजाउने टिकुली, कम्बरमा लगाउने माथा, पैतालामा लगाउने उपैरी र कुइनामा लगाउने टाढियामा साह्रै सुन्दर देखिन्छन्। हाम्रो गर गहनाहरूको महिमालाई कायम राखिदिनु भएकोमा यस बराहा ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई धेरै धन्यवाद दिन चाहन्छु।
यहाँहरु सम्पूर्णले हेर्दै हुनुहुन्छ प्रत्यक्ष रूपमा पहिलो पटक स्थानबाट। र अब हामी विशेष सम्मानका लागि हामी यो ज्वेलरी शोमा विशेष व्यक्तिहरूलाई म उभिनको लागि बराह परिवारलाई उभिनको लागि अनुरोध गर्दछु। अध्यक्ष शिवकुमार लामिछानेज्यू, कम्पनी सञ्चालक विष्णुमाया लामिछानेज्यू मञ्चको अघिल्लो पङ्क्तिमा उभिदिनु हुनको लागि म अनुरोध गर्दछु। सञ्चालक सदस्य मन्दिरा लामिछानेज्यू लगायत सम्पूर्ण बराहका सेक्टर प्रमुखहरूलाई म उभिनको लागि हार्दिक अनुरोध गर्दछु। संस्कृति र विशेषता झल्काउने हाम्रो मौलिक गरगहनाहरूलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मनसम्म परिचित गराइदिने महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएकोमा यस बराह ज्वेलरी इन्डस्ट्रिज प्राइभेट लिमिटेड तथा बराह परिवारलाई आभार व्यक्त गर्न चाहन्छौँ।